हामीले सोच्यौँ जसरी सती प्रथाको अन्त्य भएको थियो यो देशमा त्यसै गरी सती प्रथाको अहिले उन्मूलन भयो र सती प्रथा उन्मूलन भएको अहिले 100 वर्ष पुग्दैछ त्यसै गरेर हामीले पनि छत मुक्त भए राष्ट्र घोषणा गरिसकेपछि सबै समाजबाट देशबाट नै छत मुक्त हुन्छ भन्ने हामीले सोचेका थियौँ तर त्यो व्यवहारमा त्यसको कार्यान्वयन भएन त्यो प्रशस्त यसका ज्वलन्त उदाहरणहरू छन् हिजो मात्रै अस्ति मात्रै पनि पत्र पत्रिकामा आएको छन् सप्तरीमा सप्तरीको तराईको एउटा जिल्लाहरूमा म दलित भएकै कारणले गर्दाखेरि मलाई कर्मचारीबाट हटाइयो र मलाई चाहिँ मैले छोएको पानी उपप्रमुख र प्रमुखहरूले खानु हुँदैन भन्ने कुरा चाहिँ पत्र पत्रिकामा आएको छ म दलित भएकै कारण मलाई कर्मचारीबाट हटाइयो भन्ने कुराहरू आएको छ अनि हामीले कसरी छुवाछुत मुक्त राष्ट्र घोषणा भएको गर्व गर्यौँ अहिले सरकारको चेतनाले के खोजिरहेको छ दलितहरू लिम्बुदेखि दास भएर बाँचिरहेको गुलाम भएर बाँचिरहेको कानुनले अन्याय गरेर बसिरहेको होइन 1910 पनि केले स्पष्ट रूपमा दलितहरू एउटा तल्लो दर्जाक्रम राखेको थियो जो विश्वासको थियो त्यो त्यो कानुनहरू अहिले आन्दोलन संघर्ष क्रान्ति युद्धले संघर्षले चाहिँ केही परिवर्तन त ल्यायो तर त्यो व्यवहारमा लागू गर्ने कुरामा किन हिचकिचाउ भइरहेको छ किन किन समस्या खोजिरहेको छ हामी आफैले पनि छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ तर छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि हामीले के उपलब्धि गऱ्यौँ दलितको जीवन स्तरमा कस्तो खालको सुधार आएको यो हेर्दा हामी देख्ने जरुरी छ त्यस कारण आन्दोलन सङ्घले प्राप्त गरेको उपलब्धिलाई जगन्ना संरक्षण गर्दै दलित जनतालाई अहिलेको समाजमा प्रतिस्पर्धामा आउने बनाउने खालको चेतना स्तरबाट राजस्थानले सोच्ने हो या स्वभावले नै विकास हुन्छ हामी गर्नु पनि आज छैन भन्ने हो यी दुईवटा ढाँटाले चाहिँ देखेको स्थिति हो भन्छ उहाँले त्यस कारणले सरकारले बढीभन्दा बढी मात्र किन आन्दोलन सङ्घर्षबाट जुन नयाँ साधारण संरचना भएको छ त्यो राज्यको नयाँ संविधानभित्र अरू जातको समुदाय स्वाभाविक र सहयोग सहयोगले दलित पनि प्रतिष्ठा हुनुपर्छ दलित पनि त्यो स्थान पाउनुपर्छ भन्ने हाम्रो माग हो 13 वर्ष भइसकेको छ घोषणा भएको 13 वर्षमा लगन 14 संयोजनाले हामीले ज्यान गुमाउनु परेको छ आफ्नो अधिकारको लागि यो के लाग्यो पहिला हामी नागरिक हो कि भइदिएको देशको तपाईँहरूले यही सरकारले बनाएको ट्राफिक हुँदा चाहिँ सबैले तर त्यही कानुनले त्यही सरकारले बसेर अर्थमन्त्रीको जाति दिनलाई चाहिँ बाल्नलाई हिस्किपाएर किन त्यो समाज त्यो किन यो अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने फेडरेसनको कन्फ्युज भइसकेपछि अथवा संविधानले लागिसकेपछि तिनवटा प्रोभिन्सको सरकारहरूले कुनै मन्त्री प्रयोग भएको छैन अहिलेसम्म त्यो समाजको कुरा चाहिँ जातीय स्वार्थको मात्र मुद्दा हो समाजिसमै छैन हामी जाति विभागको पर जाऊ मानव अधिकारको आयोगको एकमाथि आक्रमण हुँदैछ बुझ्नुपर्ने कुरा अनि अहिलेको लोकसभाले तपाईँ एकदम स्पष्टसँग देखिसकेको छ राज्यमा बस्ने गए पनि सामुदायिक समाजले हामीप्रति हेरेको दृष्टिकोण यो देखिने दृष्टिकोण यसलाई चाहिँ कसरी लिन सक्नुहुन्छ एउटा युवाको हिसाबले भन्दैछु र अर्को यो अहिलेसम्म जुनसुकै अदुवाहरूले गर्नुभएको युवासँगको आन्दोलनलाई सम्मान गर्दै एक युवाप्रतिले त्यो अब आउने युवाले चाहिँ के गर्नुपर्छ भन्यो भने कसैले राज्य सञ्चालनको लागि मान्छे मार्छ हामीले के गर्नको लागि अगाडि बढ्नुपर्छ भने हामी तयार छौँ म युवा हो म यो राज्यको हिसाबको लागि नागरिक हुनुको लागि म त्यो पनि गर्न तयार छु एकचोटि मन्त्रीको नाम पठाइको नाम पर्ने थियो एकचोटि हिन्दी भएर घरमा गएर चिया खाएर हेर्नुहोस् काठमाडौँमा भाडाको थाहा हेर्नु बास्ती दिँदा के भन्ने कुरा त्यहाँनिर थाहा हुन्छ त्यो हाम्रो व्यापी के हो जातीय छत कसुर ऐन 2068 आएको सन्दर्भ र आज हामीले यो सेलिब्रेट गरिरहेको सन्दर्भमा मैले प्राप्त गरेको सूचना अनुसार यो दिनलाई चाहिँ दिवसको रूपमा नेपाल सरकारले सेलिब्रेट गरिरहेको छैन त्यसो भएको हुनाले माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकार आग्रह गर्न चाहन्छु कि जसरी हामीले महिला दिवस मनाउँछौँ जसरी हामीले युवा दिवस मनाउँछौँ त्यसै गरी यो छुवाछुत मुक्त गर्नको लागि जुन कानुन बनाइएको छ त्यो दिनलाई सन्दर्भ बनाएर नेपाल यो दिवस सेलिब्रेट गरियोस् र त्यसरी पहल गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु 68 को ऐन चाहिँ चाहे त्यो निजी होस् चाहे त्यो सार्वजनिक होस् यदि त्यहाँ छुवाछुत गरिन्छ भने त्यो दण्डनीय हुन्छ त्यो सामाजिक अपराध हुन्छ भन्ने कुरा पनि उल्लेख गरेर 68 आएको ऐन आएको हुनाले यसलाई हामीले हिस्टोरिकल अचेतन हामी मान्न सक्दैछौँ तर यसको जसरी कार्यान्वयन हुनुपर्ने हो त्यसरी कार्यान्वयन हुन सकिरहेको छैन हुनसक्छ त्यहाँ सो मेनी रिजन्स
नेपाली समाजमा जसरी यो अहिलेको विषयमा यस भित्र भएर प्रावधानको विषयमा जुन जनचेतना फैलाउनु पर्ने त्यसमा अझै हामी चुकिरहेका छौँ कि यो यो विषयवस्तु अथवा सम्बन्धित विषयवस्तु दलितको मात्र विषयवस्तु नभएको र समाजको पनि एउटा विषयवस्तु भएको हुनाले समाजमा सबै वर्ग तबकाका मानिसहरूलाई यो खसी खसिरहेको विषयमा हामीले व्यापक मात्रामा जनचेतना फैलाउनु पर्छ जसले गर्दा मात्रै यो कार्यान्वयन हुन सक्छ भन्ने मलाई लाग्दछ।